कसैको लोकप्रियताप्रति जलन हुनेहरूलाई सुमना श्रेष्ठ मन नपर्न सक्छ, तर सङ्कीर्ण सोच भएकाहरूलाई लतार्दै सुमना झन झन उचाइ चुमिरहेकी एउटी निडर, कर्तव्यनिष्ठ र इमान्दार नेत्री हुन्। सगरमाथा चुचुरो झैँ अग्लिरहेकी सुमनाको जोजल्यमान यात्रा देखेर सुमना धेरैको आँखी भएकी छिन्। कसैलाई छोरी चेलीले राजनीति गरेको मन परेको छैन। आफ्नो पार्टीका महिला नेत्रीहरूभन्दा अरूको पार्टीमा आबद्ध महिलाहरूले, भर्खरै राजनीतिमा आएकाहरूले बुलेट ट्रेनको रफ्तारमा मन्त्रालय हाँकिरहेको देखेपछि पूर्व प्रधानमन्त्रीहरूलाई नै जलन भएको छ र जरो किलो उखेल्न हात धोएर लागि परेका छन्। अनि केही युवा भनिएका तर घोर पश्चगामी सोचले ग्रसित अनुहारहरूलाई स्वयं मन्त्रीले ल्यापटप र झोला आफैले बोकेर हिँडेको फिटिक्कै मन परेको छैन। एउटी चेली विदेशी पुरुषसँग बिहे गरेर पनि आफ्नो माइती देशको भद्रगोल अवस्थाको सुधार गर्ने आँट बोकेर फर्किन्, आफ्नो बैङ्क खातामा करोडौँ ब्यालेन्स राखेर देश सुधारका लागि आएकी एउटी चेलीको कपडा लगाइमा खोट भेटिरहेकाहरूले खुब राष्ट्रवादी कुरा गरेको पटक्कै सुहाएको छैन र यस्ता सङ्कीर्ण सोच भएकाहरूले देश बनाउलान् भनेर सपना देख्ने नागरिक पनि उस्तै मूर्ख हुन्। नेपाली नेता कहलिएकाहरू वास्तवमै राष्ट्र निर्माणमा सकारात्मक थिए भने सुमनाको लुगा लगाइमा भन्दा उनले सिंहदरबारदेखि संसदसम्म र संसददेखि संसदीय समितिहरूमा दिनको 18 घन्टा काम गरिरहेको र दिइरहेको नतिजामा नजर जानु पर्थ्यो, तर दुर्भाग्य यिनीहरू जानाजान कोही चेलीले माइती सुधार्न आएको देखिसकेका छैनन्। हल्का फुल्का ज्ञानेन्द्र शाहीका अभिव्यक्तिहरूलाई बेवास्ता गरेका रासोपाका नेताहरूले जब देशको दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्ति जिम्मेवार दलको नेताले आफ्नी नेत्रीमाथि लाञ्छना लगाए तब एकसाथ धावा बोले। नेताहरूको परीक्षा यस्तै घडीमा हुने गर्दछ। रासोपासँग विशेष गरी पार्टी सभापति रवि लामिछानेसँग काङ्ग्रेसका गगन थापाहरूको कैयौँ विमतिहरू होलान्, तर एउटी कर्मठ चेली जो मुलुकको मन्त्री बनेर उदाहरणीय गति लिइरहेकी छिन्, उनको बारेमा आएको नकारात्मक टिप्पणीहरूको एकमुष्ट प्रतिकारमा उत्रिएका छन्। एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालबाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ, काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ। हो, असल नेतामा हुनुपर्ने गुण यही हो। अब हरेक युवा नेताहरूले यसै गरी शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि हुने हमलाहरूको प्रतिकार गर्नुपर्दछ। उनी वास्तवमै आफ्नो माइती देशको सुशासनका लागि नेपाल आएकी हुन्। स्वार्थी चेली त ती हुन् जो आफ्नो माइतीमा परेको सङ्कटमा समेत रमिते भनेर ज्वाइँसँग घरमै रमाउँछिन्, तर माइतीमा भाग खोज्न आए झैँ गरी दाजुभाइहरू चेलीमाथि बर्सिन्छन्, उनीहरूको नियतमै खोट छ भन्ने बुझ्न जरुरी हुन्छ। 36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 97045403997, 98493682। 36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 97045403997, 98493682।